यसले 50,000 त युट्युबदेखि बसी कपी पेस्ट गरेर छापिरहेको छ। युट्युबदेखि कपी पेस्ट गरेर पैसा कमाउनेको यो नयाँ सिरिजमा तपाईहरु सम्पूर्णलाई अर्निङ साथीको भिडियोमा स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई कसरी एउटा कपी पेस्ट गरेर डग्सहरुको एनिमल्सहरुको भिडियो युट्युबमा शर्ट्स बनाएर राम्रो कमाइ गर्न सक्नुहुन्छ म तपाईहरुलाई देखाउँछु। जुन प्रुफ अघि तपाईले देख्नु भएको छ त्यसरी नै तपाईले कसरी कमाउने सम्पूर्ण स्टेपहरु म तपाईहरुलाई बताउने छु। आजको यो भिडियो तपाईले यदि अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईहरुले कपी पेस्ट गरेर घर बसी युट्युब शर्ट्स भिडियोदेखि तपाईले कमाउन सक्नुहुन्छ। यसमा तपाईको मेहनत कुनै पनि लाग्दैन, वान टाइम मेहनत हुनेछ र कमाइ भने तपाईलाई रेगुलर आइरहनेछ। यो मेथड धेरैले गरिरहेको छ, जुनको कुराको प्रुफ म तपाईलाई अहिले देखाउने पनि छु। मान्छेहरुले कसरी गरिरहेको छ र तपाईले कतादेखि गर्ने, कतादेखि भिडियो ल्याउने, कता अपलोड गर्ने, कतादेखि नल्याउने, कपिराइटदेखि कसरी बच्ने सम्पूर्ण कुराहरु म तपाईलाई बताउन चाहन्छु र उनीहरुको लाइभ पेमेन्ट प्रुफहरु पनि म तपाईलाई देखाउन गइरहेको छु। यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, किनकि हामीले अर्निङ रिलेटेड लेजेन्ड भिडियोहरु म तपाईलाई बताउने छु र अहिले भनेको युट्युबदेखि कपी पेस्ट गरेर अर्निङ गर्ने सिरिज चलिरहेको छ। म तपाईलाई सम्पूर्ण कुरा ल्यापटपको स्क्रिनमा गएर देखाउन चाहन्छु। सबैभन्दा अगाडि त हामी युट्युबमा आएर फनी डग शर्ट्स भनेर सर्च गर्छौं। अब तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मुनि सर्च आएको छ र भ्यू देख्न सक्नुहुन्छ। 22 मिलियन, 1 मिलियन, 59 मिलियन, 2 मिलियन। अब त्यसरी नै यहाँ देख्न सक्नुहुन्छ 1 लाख, 11 लाख, 21 मिलियन, 9 लाख, 2 लाख, 10 मिलियन, 10 मिलियन, 10 मिलियन। भ्यूको कुनै कमी छैन। यदि यतादेखि अर्निङ हुँदैन भने कोही बौला हैन कि आफ्नो टाइमलाई यहाँ स्पेन्ड गरेर यतिकै युट्युबमा फोकटेमा यो भिडियो बनाएर बसिरहेको। अब यसरी नै मैले एउटा च्यानल लिएको छु जस्तो देख्न सक्नुहुन्छ, फनी एनिमल्स किङडम भन्ने। यसले एउटा शर्ट्स हालेको छ। यो जुनको भ्यू भनेको 1.64 मिलियन आएको छ। अब यसले कमाइ कति गरिरहेको छ, यसले लङ भिडियोहरु हाल्छ, सबै भिडियोहरुलाई कम्बाइन गरेर एउटा लामो भिडियो बनाउँछ हैन। अब यसको अर्निङ तपाईलाई देखाउन चाहन्छु भने फनी एनिमल्स किङडम देख्न सक्नुहुन्छ। यसले घर बसी कपी पेस्ट गरेर महिनाको 50,000 छापिरहेको छ युट्युबदेखि। त्यसरी अर्को एउटा च्यानल देख्न सक्नुहुन्छ, क्यूट पप्पी सिटी भन्ने रहेको छ। यसको भिडियो देख्न सक्नुहुन्छ। यसले अहिलेसम्म शर्ट्स हाल्न थालेको छैन, तर पनि यसले त्यो शर्ट्सहरु सबलाई कम्बाइन गरेर एउटा 10 मिनेटको भिडियो बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ। त्यसरी अर्को एउटा च्यानल रहेको छ लेडी एन्ड द ब्लूज भन्ने। यहाँ देख्न सक्नुहुन्छ। यसको शर्ट्सको भ्यू तपाईले देख्न सक्नुहुन्छ। भ्यू एकदम राम्रो आइरहेको छ। अब यसको कमाइको कुरा कति हो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसले $13K भनेको तपाईले सम्झिनुहुन्छ, 13 लाख यसले बसी युट्युबदेखि छापिरहेको छ कपी पेस्ट गरेर। देख्न सक्नुहुन्छ कति पोटेन्शियल छ। अब अर्को म तपाईलाई एउटा च्यानल देखाउँछु, प्राइभेट फन लाइफ भन्ने रहेको छ। यसको प्राइभेट फन लाइफको यहाँ देख्न सक्नुहुन्छ कमाइ यसले 50,000, यसले 50,000 त युट्युबदेखि बसी कपी पेस्ट गरेर छापिरहेको छ। अब तपाईहरुले कसरी गर्ने त? यतिको अर्निङ हुँदैन भने यिनीहरुले फोकटेमा यो भिडियो हाल्दैन। यिनीहरुको पनि टाइमको भ्यालु हुन्छ। यिनीहरुले त्यतिकै फोकटे त भिडियो हालिरहेको छैन, तपाईहरुलाई पनि थाहा छ। अब तपाईहरुले कसरी गर्ने त? अब हामीले यता हार्ड वर्क हैन स्मार्ट वर्क गर्नुपर्छ। अब तपाईले सिम्पली आउने युट्युबमा एउटा नयाँ च्यानल क्रिएट गर्ने। जस्तै म तपाईलाई देखाउँछु, मैले एउटा नयाँ च्यानल बनाएको छु। यो च्यानल भन्नेमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ पपी डग फर यु भनेर एउटा मैले च्यानल क्रिएट गरेको छु। यहाँ शर्ट्स मात्र अपलोड छ। यहाँ देख्न सक्नुहुन्छ कति दिन अगाडि भनेको यहाँ देख्न सक्नुहुन्छ 2 दिन अगाडि मात्र बनाएको च्यानल हो। मैले अब योमा म आफैले स्वयं पनि काम गर्दै छु। अब यहाँ देख्न सक्नुहुन्छ। अब यो शर्ट्स हाल्ने भिडियो कसरी ल्याउने त? कतादेखि ल्याउने त? यसको लागि तपाईहरुले सिम्पली कहाँ जान सक्नुहुन्छ भने आफ्नो टिकटकमा जान सक्नुहुन्छ र टिकटकदेखि अब के गर्ने भन्दाखेरि सिम्पली यहाँ माथि चाहिँ फनी डग भनेर सर्च गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ थुप्रै भिडियोहरु रहेको छ, थुप्रै भिडियो। अब यो भिडियोलाई सिम्पली क्लिक गर्नु र यसलाई यहाँ कपी लिंक भन्ने यो लिंक अप्सन रहेको छ। मोबाइलमा पनि यही सेम मेथड रहेको छ। त्यसपछि सिम्पली अब तपाईहरुले के गर्न सक्नुहुन्छ, आएर यता नयाँ न्यू ट्याबमा गुगलमा आएर टिकटक भिडियो डाउनलोडर विदाउट वाटरमार्क भन्ने सर्च गर्नु होला। त्यसपछि तपाईहरुको अगाडि यो स्न्यापटिक डट भन्ने एप आएको छ। सिम्पली त्यो लिंक तपाईले यसलाई पेस्ट गर्नु होला र यसलाई डाउनलोड भन्ने अप्सनमा यता डाउनलोड गर्नु होला। यसले गरे भने चाहिँ तपाईको टिकटकको वाटरमार्क चाहिँ आउँदैन। त्यो चाहिँ हुनुहुन्न। त्यो आयो भने तपाईले कपिराइट आउने सम्भावना पनि हुन्छ। तपाईको च्यानल मोनेटाइज हुँदैन। त्यसैले त्यो कुरा चाहिँ ख्याल राख्नु होला। र यसरी नै तपाईले यो सब डाउनलोड गर्न सक्नुहुन्छ। सब डाउनलोड गरेर तपाईले दिनमा 2टा टिकटक यदि तपाईले अपलोड गर्नुहुन्छ युट्युबमा भने तपाईको च्यानलमा ग्रोथ एकदम राम्रो आउँछ। भ्यू भने एकदम छ, किनकि विदेशीहरुले आफ्नो कुकुरहरुलाई हेर्नलाई पाल्नलाई फनको लागि बच्चाहरुले पनि धेरै हेर्छ। टिकटकदेखि डाउनलोड गर्नुस्, युट्युबमा जानुस्, पेस्ट गरिदिनुस्। टाइटल अलिकति हाल्नु होला फनी डग भिडियो भनेर। त्योमा टाइटल चाहिँ अलिकति तपाईले मिलाएर हाल्नु होला। यति धेरै भिडियोहरु छ टिकटकमा जुन चाहिँ तपाईको कन्टेन्ट चाहिँ सकिँदैन। तपाईले अपलोड गर्दै गर्नुभयो, म तपाईलाई ग्यारेन्टी दिन्छु तपाईले 4 महिनासम्म यो कन्टिन्यू गर्नु होला। त्यसपछि तपाईको कमाइ नभएपछि मलाई भन्न आउनु होला। मैले पनि यो भिडियो ट्राई गर्दै छु। देख्न सक्नुहुन्छ। यसको पनि म तपाईलाई
प्रुफहरु पछि देखाउँछु अवश्य आउने दिनमा। यो मैले 2 दिन अगाडि एउटा च्यानल ओपन गरेको छु हैन, यो पनि सिम्पली मैले कपी पेस्ट नै गर्छु यतापट्टि। मैले के पनि गर्दिन, मैले टिकटकदेखि डाउनलोड गर्छु यता अपलोड गर्छु। दिनमा 2टा भिडियो मैले अपलोड गरिरहेको छु। यसरी तपाईहरुले युट्युबमा यदि मेहनत गर्नुहुन्छ, शर्ट्स मात्र अपलोड गर्नुहुन्छ भने राम्रो कमाइ गर्न सक्नुहुन्छ। पछि यसको त एफिलिएट मार्केटिङ देखि पनि आउँछ, त्यसपछि लङ भिडियो बनाउन सक्नुहुन्छ, शर्ट देखि सक्छ। त्यो विभिन्न कुराहरु त धेरै छ। यदि तपाईहरु गर्न चाहनुहुन्छ भने यो सुरु गर्नु होला। अहिले मैले यो च्यानल सुरु गरिरहेको, यसको पेमेन्ट प्रुफ या यसको के हुन्छ त, कति कमाइ हुन्छ, कमाइ हुँदैन, मोनेटाइजेसन हुन्छ हुँदैन, कति फलोवर्स बढ्छ, कति भ्यू आउँछ, त्यो सम्पूर्ण कुराहरु म तपाईलाई बताउँछु। अहिले देख्न सक्नुहुन्छ 11 भ्यू आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। एक दिन अगाडि हालेको मात्र मैले, मेरो कुनै सब्स्क्राइबर छैन देख्न सक्नुहुन्छ। यसरी तपाईले कपी पेस्ट गरेर महिनामा 50 देखि 60,000 इजिली अर्न गर्न सक्नुहुन्छ। आई होप तपाईलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला र यो भिडियोलाई लाइक गर्नु होला र तपाईलाई के लागेको छ त्यो कमेन्ट गर्न अवश्य पनि नभुल्नु होला। फेरि पनि नयाँ भिडियो भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी यू।